आज हामीले क्लास 11 को केमिस्ट्रीको एटमिक स्ट्रक्चर भन्ने च्याप्टरको बोर्स एटमिक मोडलको बारेमा हामी पढ्न गइरहेको छौँ। यो चाहिँ हामीले धेरैचोटि सोधेको छ क्या एनिमीमा, मतलब हामीले पढ्दाखेरि तपाईँहरूको पालामा पनि अब धेरैचोटि सोध्ने चान्स छ, योपालि पनि सोध्ने चान्स धेरै छ। त्यही भएर चाहिँ आज हामी बोर्स एटमिक मोडलको बारेमा पढ्छौँ। यो बोर्स मोडलमा चाहिँ दुई खालको क्वेसन सोध्छ क्या, एउटा चाहिँ बोर्स मोडललाई डिस्क्राइब गर भन्छ, अनि एउटा चाहिँ यसको त्यो हाइड्रोजन स्क्रिप्टम भन्ने उयो छ, एउटा लाइमेन सिरिज बाल्मर सिरिजहरू छ, त्योबाट क्वेसन सोध्छ अनि योबाट क्वेसन सोध्छ, दुईटामा एउटा क्वेसन सोध्छ। आज चाहिँ हामी बोर्स एटमिक मोडलको बारेमा मजाले डिटेलली हेर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ रुदरफोर्ड एटमिक मोडलको बारेमा हेरेका थियौँ। त्यो भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। र आज चाहिँ अब बोर्स मोडलको बारेमा गरौँ। अब एटमको डिस्कभरी त भयो, एटमिकको डिस्कभरी भएपछि डिफ्रेन्ट साइन्टिस्टहरूले एटमको बारेमा स्टडी गर्न थाले होइन। त्यही क्रममा चाहिँ बोर्सले चाहिँ हामीलाई एटम यस्तो हुन्छ है भनेर पोस्टुलेट दिएको छ क्या। बोर्समा यस्तो यस्तो खालको फिचर्स हुन्छ भनेर भनेको हुन्छ, जुनमा चाहिँ अब पछि ड्रब्याकहरू पनि आउँछ अनि त्यस्तै मोडिफाई हुँदै गएको हुन्छ होइन। अब हामी चाहिँ बोर्सको बारेमा पढौँ, बोर्सले के भनेको रहेछ भनेर। अब सुरुमा म एउटा पोस्टुलेट लेख्छु अनि त्यसैलाई डिस्क्राइब गरौँ ल। अब मैले यहाँ सुरुको पोस्टुलेटमा के भने भन्नु त, द पोस्टुलेट अफ बोर्स एटमिक मोडल आर लेखेँ अनि 1 नम्बरमा के लेखेँ त, एटम कन्सिस्ट अफ द स्मल हेभी पोजिटिभली चार्ज न्युक्लियस एट द सेन्टर भनेर भने होइन। यो चाहिँ बोर्सले भनेको। बोर्सले चाहिँ के भनेछ भन्दाखेरि एउटा एटम छ, यो एटमको बिचमा चाहिँ के हुन्छ भन्नुहुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन भनेको पोजिटिभ चार्ज, यो भनेको चार्जलेस हो नि त, चार्जलेस हो। अब यो बोर्सले चाहिँ के भन्नु त भन्दाखेरि, इन एटम, यो एटम कन्सिस्ट अफ द स्मल हेभी पोजिटिभली चार्ज। स्मल यो हेभी हुन्छ, प्रोटोन र न्युट्रोनको चार्ज नै त हो नि एटमिक वेट भनेको। हेभी चार्ज भनेको यो पोजिटिभली चार्ज छ कि छैन, पोजिटिभली चार्ज न्युक्लियस एट द सेन्टरमा चाहिँ न्युक्लियस हुन्छ भनेर यसले भनौँ बोर्स एटमिक मोडल। यसले यो पोस्टुलेट ठिक बनाएछ, ठिक छ। अब यही हो फर्स्ट पोस्टुलेट चाहिँ। अब सेकेन्ड पोस्टुलेटमा यसले के भन्नु त भन्दाखेरि, अब सेकेन्ड पोस्टुलेटमा चाहिँ यसले के भनेछ भन्दाखेरि, त्यो बोर्सले भनेछ इन एन एटम, एउटा एटममा चाहिँ इलेक्ट्रोन रिभल्भ एराउन्ड द न्युक्लियस इन सर्टेन डिफिनाइट सर्कुलर पाथ कल अर्बिट भनेर भनेछ। के भनेछ भन्दाखेरि, एउटा एटममा इलेक्ट्रोन चाहिँ एउटा सर्कुलर पाथमा घुम्छ, त्यो सर्कुलर पाथको नाम चाहिँ अर्बिट हो भनेर भनेछ यसले। सेकेन्ड पोस्टुलेटमा यति नै भनेछ। सुरुमा के भनेको थियो भन्नु त, एउटा एटम थियो, त्यो एटमको बिचमा चाहिँ पोजिटिभली चार्ज हेभी स्मल पार्ट बिचमा रहन्छ, त्यसलाई चाहिँ न्युक्लियस भन्छ भनेर भनेको थियो। सेकेन्डमा चाहिँ यसले के भन्नु त भन्दाखेरि, इलेक्ट्रोन भनेको एउटा सर्कुलर पाथमा घुम्छ, त्यो सर्कुलर पाथको नाम चाहिँ अर्बिट अरे। फिक्स एमाउन्ट अफ एनर्जी लिएर चाहिँ घुम्छ भने भनेको हुन्छ यसमा भनेको हुन्छ। अब थर्डमा चाहिँ के भन्छ त भन्दाखेरि, थर्ड पोस्टुलेटमा चाहिँ यसले के भनेछ भन्दाखेरि, एज लङ एज इलेक्ट्रोन रिमेन इन एनी पार्टिकुलर अर्बिट इट नाइदर लुजेस नर गेन एनर्जी भनेछ। अब यसमा चाहिँ के भनेछ भन्दाखेरि, यो इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन चाहिँ एउटै सेलमा मतलब एउटै अर्बिटमा घुमिरहेको छ भने, यो अर्को अर्बिटमा गएको छैन भने, एउटै अर्बिटमा घुमिरहेको छ भने यसले न एनर्जी पाउँछ न एनर्जी यसले रेडिएट गर्छ। भन्नुको मतलब चाहिँ एउटै अर्बिटमा घुमिराख्दाखेरि चाहिँ यसको एनर्जी भनेको एनर्जीमा लेनदेन हुँदैन भन्न खोजेको हो क्या। एकचोटि फेरि पढौँ त, एज लङ एज इलेक्ट्रोन रिमेन इन एनी पार्टिकुलर अर्बिट, एउटै पार्टिकुलर अर्बिटमा जब इलेक्ट्रोन घुमिरहेको छ, इट नाइदर लुज एनर्जी नर गेन एनर्जी भनेर भनेको छ होइन। यति नै त भनेको छ थर्ड पोस्टुलेटमा, यति भनौँ। अब यो फोर्थ पोस्टुलेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ हाम्रो फोर्थ पोस्टुलेटमा क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टमको बारेमा भनेको छ। के भनेको छ भने नि, फोर्थ पोस्टुलेटमा हल्का बुझौँ। सुरुमा एङ्गुलर मोमेन्टम भनेको बुझौँ, सुरुमा नर्मल्ली बुझौँ त। मोमेन्टम भनेको बुझौँ त, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, मास इन्टु भेलोसिटी हो मोमेन्टम भनेको। एङ्गुलर मोमेन्टम भनेको चाहिँ एमबिआर हो, हामीलाई थाहा नै छ। अब एमबिआर भयो। अब क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम भनेको त यो त एङ्गुलर मोमेन्टम हो नि त। एङ्गुलर मोमेन्टम चाहिँ NH/2πसँग बराबर हुन्छ भनेर यसले भनेको हुन्छ क्या, 2πसँग बराबर हुन्छ भनेर भनेको हुन्छ। अब चाहिँ हामी सुरुमा फोर्थ पोस्टुलेट लेखौँ अनि हामी बुझौँ ल। इलेक्ट्रोन रिभल्भ ओन्ली इन दोज अर्बिट, यो इलेक्ट्रोन चाहिँ त्यस्तो अर्बिटमा मात्रै मुभ हुन्छ अरे। द इलेक्ट्रोन रिभल्भ इन दोज अर्बिट इन विच, यस्तो अर्बिटमा मात्रै मुभ हुन्छ अरे जसको चाहिँ इन विच एङ्गुलर मोमेन्टम अफ मुभिङ इलेक्ट्रोन, यो मुभिङ इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम भनेको एमबिआर हो किन भन्नु त। एङ्गुलर मोमेन्टम चाहिँ इज इन्ट्रिगल मल्टिपल अफ H/2π भनेर भनेको छ। यो H/2π के मल्टिपल फर्ममा यसको एङ्गुलर मोमेन्टम छ भने मात्रै चाहिँ यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा घुम्छ अरे। अलिकति कस्तो लागेको होला तपाईँलाई यो बुझ्नको लागि होइन, यस्तो भनेको क्या नर्मली सिम्पल भाषामा बुझ्ने भने। जस्तो सपोजको लागि H/2π छ नि, सुरुमा H भनेको तपाईँहरूलाई थाहा नै छैन क्या, तपाईँहरू H भनेको प्लाङ्क कन्स्ट्यान्ट हो। H भनेको के अरे,
प्लाङ्क कन्स्ट्यान्ट। अनि प्लाङ्क कन्स्ट्यान्टको बारेमा हल्का भनिदिन्छु ल तपाईँहरूलाई के हो प्लाङ्क कन्स्ट्यान्ट भनेर। सुरुमा एउटा प्लाङ्क भन्ने साइन्टिस्ट थियो क्या, यो साइन्टिस्ट थियो। त्यो साइन्टिस्टले चाहिँ अब त्यो फोटोन्सहरू एनर्जीहरूको बारेमा स्टडी गर्थ्यो अरे क्या त्यो प्लाङ्क भन्ने साइन्टिस्टले चाहिँ। अनि सपोजको लागि यो लाइट रेहरू यसरी आयो लाइट रेहरू आयो। अब यो प्लाङ्क भन्ने साइन्टिस्टले चाहिँ एक्सपेरिमेन्ट गर्दा गर्दै सपोज यो एनर्जी लाइटको एनर्जी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी हुन्छ भनेर त्यसले थाहा पाएछ क्या। डाइरेक्टली प्रोपोर्सनल टु द फ्रिक्वेन्सी हुन्छ भनेर त्यो प्लाङ्क भन्ने साइन्टिस्टले थाहा पायो। अब यो प्रोपोर्सनललाई त हटाउनु पऱ्यो नि त। यो प्रोपोर्सनललाई हटाउनको लागि चाहिँ यसले आफ्नै नाम गरेको एउटा कन्स्ट्यान्ट हालेछ। अब यो यचको नाम चाहिँ यो यच प्रोपोर्सनल हटाउन त कन्स्ट्यान्ट हाल्नु पऱ्यो नि त। हो यही यचलाई चाहिँ प्लाङ्क कन्स्ट्यान्ट भन्छ क्या। भनेपछि एनर्जी अफ द फोटोन्स, यो एनर्जी लाइटको एनर्जी चाहिँ केसँग बराबर हुँदो रहेछ, एचएफसँग बराबर हुँदो रहेछ। अब यो एचएफ चाहिँ यहाँ आएर पनि काम लाग्छ, इलेक्ट्रोनमा पनि काम लाग्छ। त्यही भएर हल्का मैले बुझाइदिएको यो एचएफ लेख्नुहुन्छ क्या, रेडिएट एनर्जी एचएफ भनेर सरहरूले लेख्नुहुन्छ, त्यही बुझाइदिइहालेँ होइन। अब यहाँ आएर चाहिँ हामी बुझाऊँ यो इलेक्ट्रोन चाहिँ त्यतिखेर मात्रै मुभ हुन्छ अरे क्या यो अर्बिटमा, यतिखेर मात्रै मुभ हुन्छ अरे जब चाहिँ यसको एङ्गुलर मोमेन्टम चाहिँ यो h/2πको इन्ट्रिगल मल्टिपलसँग बराबर हुन्छ भने मात्रै यो इलेक्ट्रोन चाहिँ घुम्छ अरे। h/2π भनेको केही होइन, एउटा भ्यालु मात्रै हो क्या। सपोजको लागि 6 अरे, यो सपोजको लागि 6 छ अरे यसको भ्यालु। यो यसको भ्यालुको यसकै इन्ट्रिगल मल्टिपल भनेको यसलाई 1ले मल्टिप्लाई गर्दा अथवा 2ले मल्टिप्लाई अथवा 3ले मल्टिप्लाई अथवा 4ले मल्टिप्लाई गर्दाखेरि चाहिँ एङ्गुलर मोमेन्टम ठ्याक्कै मिल्छ भने चाहिँ यो त्यो अर्बिटमा घुम्छ अरे, नत्र घुम्दैन अरे क्या। सपोजको लागि यहाँ 0.5 आयो भने घुमेन क्या। नर्मल इन्ट्रिगल मल्टिप्लाई भनेको 1 2 3 4 5 मात्रै आउनु पऱ्यो क्या। फेरि नेगेटिभ पनि आउनु भएन, 0 आउन पायो, 1 2 3 4 5 6 7 8 9 पोजिटिभ होल नम्बर जस्तै आउनु पऱ्यो क्या यसमा। त्यतिखेर मात्रै चाहिँ के हुन्छ अरे यो इलेक्ट्रोन चाहिँ घुम्छ अरे भनेर यसले बोर्सले भनौँ, यो एकदम ठिक भनेको थियो यसले। हो यसैले चाहिँ के भन्छ एङ्गुलर मोमेन्टमको कन्टिन्युज हुनु भयो भनेर भनेको क्या। कन्टिन्युज हुनु भनेको यस्तै लगातार फर्म हुँदै जानु भनेर भन्न खोजेको यसले, यति भनौँ होइन। अब अर्को पोस्टुलेट हेरौँ 5 नम्बरको। यो बुझिहाल्नु पनि तपाईँले के अरे एङ्गुलर मोमेन्टम चाहिँ h/2π छ भने मात्रै त्यो इलेक्ट्रोन चाहिँ त्यो अर्बिटमा घुम्छ, यति नै भनेको क्या यसमा। अब यहाँ आएर 5th पोस्टुलेटमा चाहिँ यसले के भनौँ भने नि यो बोर्सको पोस्टुलेटमा बोर्सले के भन्नु भन्दाखेरि यो इलेक्ट्रोन त घुमिरहेको हुन्छ, यतापट्टि पनि अर्बिट हुन्छ यतापट्टि पनि अर्बिट हुन्छ कि हुँदैन भन्नु त, अर्बिट हुन्छ। यो इलेक्ट्रोन यहाँ घुमिरहेको छ अरे। सपोजको लागि यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा आयो अरे। यो अर्बिटमा आउँदाखेरि त यसले एनर्जी रिलिज गर्छ अथवा रेडिएट गर्छ अथवा इमिट गर्छ, त्यस्तो गर्छ कि गर्दैन भन्नु त, गरौँ। यो एनर्जी यो इलेक्ट्रोन चाहिँ एउटा सेलबाट अर्को सेल अथवा एउटा एनर्जी लेभलबाट अर्को एनर्जी लेभलमा आउँदाखेरि चाहिँ यसले एनर्जी कि त गेन गर्छ कि त लुज गर्छ भनेर भनौँ क्या। हेर्नु एकचोटि पढौँ ल। एनर्जी इज इमिटेड अर एब्जर्ब ओन्ली व्हेन द इलेक्ट्रोन जम्प फ्रम वान एनर्जी लेभल टु एनदर एनर्जी लेभल भनौँ। एनर्जी इज इमिटेड अर एब्जर्ब, यो एनर्जी चाहिँ यो इलेक्ट्रोनले कि त इमिट गर्छ कि त एब्जर्ब गर्छ अरे। कतिखेर त भन्दाखेरि कि त यो एउटा एनर्जी लेभलबाट अर्को एनर्जीमा जानु पऱ्यो कि त यता जानु पऱ्यो कि त यता आउँदाखेरि चाहिँ यसले के गर्छ एनर्जी लुज गर्छ अथवा गेन गर्छ भनेर बोर्सले भनौँ, यति नै भनेको छ बोर्सले। अब यति लेखेपछि चाहिँ अब 5 मार्क्समा आउने हो नि त, यो त 5 मार्क्समा सर्ट नोटमा आउन सक्छ अथवा केहीमा आउन सक्छ नि त। हो यही 5वटा पोइन्ट, यो हरेक पोइन्टको 1 मार्क्स आउँछ। यति गरिसकेपछि चाहिँ हाम्रो 5मा 5 आउँछ। अनि यो एकदमै सर्ट तरिकाले गरेको छु होइन। तपाईँहरू स्क्रिनसट हान्न सक्नुहुन्छ भने, स्क्रिनसट हान्न मन छ भने हान्न सक्नुहुन्छ है तपाईँहरू। यो हान्नुहोस् अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर हानिदिनुहोस्। धन्यवाद।